नारी शिक्षा मातृ शिक्षा हुनेछ। अब नारा लाउनु पर्ने बेला आएको हो त फेरि। यो एक प्रकारको घुमाएर ठगी गर्ने काम पनि थियो। द्वन्द पीडितहरू धेरै पल्ट उठाइयो, हैरान भइसक्यो। बेपत्ता परिवार र घाइते परिवार, अपाङ्ग परिवारहरू र शहीद परिवारहरूको बारेमा उचित काम सरकारले गर्न पर्ने होइन र? दोहोरो शिक्षा प्रणाली को मार नेपालले पुस्तौदेखि भोग्दै आयो, अहिले पनि त्यो व्याप्त छ। हामीले धेरै वर्ष अगाडि एउटा नारा लायौँ, त्यो बेलाको परिस्थिति त्यस्तै थियो, नारी शिक्षा मातृ शिक्षा हुनेछ। यो नारा लाउँदा झ्यालखान पर्यो। दोस्रो नारा हामीले केही वर्षपछि फेरि लायौँ, छोरा छोरी पढ नपढाउने मुर्दाबाद, छोरा छोरी दुवै पढाउने जिन्दाबाद, यस्तो नारा लायौँ। अब त्यो समय पनि लगभग सकियो। अब नारा लाउनु पर्ने बेला आएको हो त फेरि। के भने गरिब र धनीलाई छुट्याएर पढाउने मुर्दाबाद भन्नुपर्ने बेला आएको हो। होइन भने अध्यक्ष महोदय, गरिब र धनीका छोरा छोरीलाई समान रूपमा पढ्ने व्यवस्था राज्यको नीति अन्तर्गत रहनु पर्ने हो नि, छ पनि, तर गरेन। उदाहरणको निम्ति भर्खरै गरिबका मध्यम वर्गका छोराछोरी मेडिकल कलेजमा मेडिकल साइन्स पढ्ने भनेर भर्ना हुन गए, अवैध शुल्क लियो। त्यो शुल्क लिएर 51 दिनसम्म चाहिँ नि त्यसको विवादमा पढाइ अस्त व्यस्त भयो, कलेज बन्द भयो। यो एक प्रकारको कानुन विपरीतको काम थियो, यो एक प्रकारको घुमाएर ठगी गर्ने काम पनि थियो। कानुनी परिभाषामा यो एक प्रकारको ठगी नै हो। यस्तो ठगी काम गर्ने, बेइमानी काम गर्ने, मध्यम वर्गीय छोरा छोरीहरूलाई पढ्नमा बाधा र अडचन उत्पन्न गर्ने यिनीहरूलाई के मुलुकी फौजदारी संहिता अन्तर्गत सजाय गर्नु पर्दैन? अब उनीहरूको पैसा फिर्ता दिने भनेर पुग्छ? त्यसो भएको हुनाले यिनीहरूलाई कानुन बमोजिमको सजाय गरेर ती विद्यार्थीहरूलाई उचित एवं पर्याप्त क्षतिपूर्ति समेत दिइयोस् भनेर म सरकारलाई आग्रह गर्न चाहन्छु। दोस्रो, द्वन्द पीडितहरू धेरै पल्ट उठाइयो, हैरान भइसक्यो। द्वन्द पीडित भएका मान्छेहरू, घाइते भएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरूको आजसम्म हामीले निश्चित र यकिन कार्य गर्न सकेनौँ, जसको कारणले गर्दा नेपाललाई बडो अप्ठ्यारो परेको छ। बेपत्ता सधैँ बेपत्ता नै रहे, सत्य निरूपण आयोग भनेर गठन गरियो, तलब भत्ता मात्रै खाएर निष्क्रिय भएर बस्यो, त्यसलाई पनि हामीले सक्रिय र कामयाबी बनाउन सकेनौँ। त्यस कारणले छिटो भन्दा छिटो बेपत्ता परिवार र घाइते परिवार, अपाङ्ग परिवारहरू र शहीद परिवारहरूको बारेमा उचित काम सरकारले गर्न पर्ने होइन र? होइन भने त्यसको हो भने त्यसको जवाफ चाहिँ नि सरकारले यस सदनलाई दिनु पर्यो। सरकारलाई धन्यवाद पनि दिनुपर्ने भएको छ। नेपालको विभिन्न ठाउँमा सार्वजनिक जग्गा भूमाफियाहरूले खाए, कयौँले निजी बनाए, उपत्यकाका धेरै जग्गाहरू त्यसरी खाए। हालै महाराजगञ्जको बालुवाटारमा करिब करिब 300 रोपनी जग्गा सरकारले खोजी गरेर अब त्यसलाई आफ्नो दायरामा ल्याएर सरकारकै बनाउने प्रकारको जुन निर्देशन दिएको छ, त्यो निर्देशनले अलिअलि हौसला मिलेको छ। यसै गरी खोज्नु पर्यो देशभरिका जग्गा, उपत्यकाभित्रका जग्गा, यो कुरो प्रचलित कानुनको ढङ्ग पुर्याएर सरकारी स्वामित्वमा ल्याएर त्यो जग्गालाई सरकारी काम गरियोस् र? त्यस्तो काम गरेर निजी बनाएर राख्ने ती अपराधी हुन्, ती पनि क्राइम गर, त्यो क्राइम हो। त्यस भएको हुनाले ती अपराधीलाई यथोचित कानुन बमोजिमको दण्ड र सजाय होस्। आज अरूको देशमा हेर्ने हो भने धेरै ठाउँमा जमिन राज्यको अधीनस्थ हुन्छ, नेपाल
लगायत केही देशमा जमिन व्यक्तिको पनि भएको र अहिले हामीले संविधानमा आवासको अधिकार समेत दिएको अवस्थामा सुकुम्बासीहरू अप्ठ्यारामा परे अप्ठ्यारामा कसरी परे भने बाबा म के खाएर बाँचौँ म बाँच्ने सम्म काम पनि पाइनँ बाँच्नको निम्ति ठाउँ बाँस बस्नको निम्ति ठाउँ पनि पाइनँ भन्ने मान्छे प्रशस्तै छन् यो कहिले यो समस्या समाधान हुन्छ पटक पटकको सरकार बन्यो पटक पटक आयोग बन्यो पटक पटक नाना थरीका वाहिहात कुराहरू कहाँ चाहिँ नि कानुन बने तर कार्य सम्पन्न भएन जग्गा कस्ता कस्ता किसिमका छन् नापी भएर लालपुर जान पाएको नापी नै नभएको भोगाधिकार भोग मात्र गरेर घरवास भएर बसेको भोग नै नभएका किसिम किसिमका जग्गा छन् ती जग्गाको लालपुर जा छिटो भन्दा छिटो कसरी दिने भनेर नीति बनाइयो छ अबदेखि सुकुम्बासीलाई दिने जग्गा घर बनाउनको निम्ति लिजमा पो दिने हो कि लिजको नीति बनाएर ल्याउने हो कि जग्गा राज्यको घरवास गर्ने सम्बन्ध दिने पो व्यवस्था गर्ने हो कि यो विषयमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु नेपाली सेना पहिला साई सेना थियो बडो दुःख कष्ट गरेर नेपाली सेना बन्यो त्यो नेपाली सेनालाई विवादमा ल्याउने काम अहिले सञ्चार माध्यमहरूले पनि गरिराखेको अवस्था छ यसलाई विचार गर्नुपर्ने छ सरकार र सेनाको बिचलाई बिचमा भएको कुरालाई गोप्यता भङ्ग कसले गरायो किन गरियो विप्लव र सेनाको कुरा जोडेर प्रकाशन गर्नु राष्ट्रघाती काम हो त्यसैले यस सम्बन्धमा पनि विचार गरियोस् वैदेशिक लगानीको सन्दर्भमा जुन प्रकारको नेपालमा वैदेशिक लगानीको सम्मेलन भइरहेको छ सय भन्दा बढी देशहरू सयौँ कम्पनीहरू काम गर्न आउँदैछन् ती काम गर्न आउनेहरूलाई विप्लवका नाउँ राखेर हुन्छ कि अरू कसैका नाउँ राखेर हुन्छ कि भाँजो हाल्ने अप्ठ्यारो पार्ने काम राष्ट्रघाती र बेइमानी काम हो तसर्थ यो काम गर्नको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु यो अन्तमा यो देश सप्रे यही देशमा यो देश बिग्रे विदेशमा दोहोरो घरबार भएका अपराधीहरूलाई यो देशको माया हुँदैन अध्यक्ष महोदय त्यसैले नेपालमा बस्ने नेपालीले यो आवाज उठाउँछन् धन्यवाद